नमस्ते। अहिले ताइवानको सङ्कटलाई लिएर नेपाल स्थित चिनिया राजदूतको एउटा भनाइ बाहिर आएको छ कि ताइवान मुद्दालाई लिएर नेपालले अहिलेसम्मको आफ्नो जो प्रतिबद्धता हो, नीति हो, त्यसलाई जारी राख्नेछ र त्यसको पक्षमा बोल्नेछ भन्ने आशा प्रकट गरेर एउटा चाहिँ प्रतिक्रिया दिएकी छिन्। अब सामान्य रूपमा हेर्दाखेरि के लाग्छ भन्छ भने नेपालबाट त्यस्तो अपेक्षा गरिएको कुरा सार्वजनिक रूपमा किन बोल्नु पर्यो, हैन? जस्तो अरू देशको हकमा, जस्तो संसारभरि धेरै देश छन्, 200 भन्दा बढी देशहरू छन्, तर नेपालबाटै त्यस्तो अपेक्षा गरिएको बोली किन बोल्नु पर्यो? यो एउटा अत्यन्तै रहस्यमय जस्तो लाग्ने प्रश्न हो। मलाई लाग्छ यसका पछाडिका केही कारणहरू छन्। पहिलो कुरो त विगत केही समय यता यो चाहिँ इन्डो पश्चिमा शक्तिले विशेष गरिकन अमेरिकनहरूले अदालतलाई प्रयोग गरेर बनाइएको जो सरकार हो र जबरजस्ती चाहिँ तपाईको थामेको जो गठबन्धन हो, यसले देशका विरुद्धमा अथवा हाम्रा छिमेकीहरूका विरुद्धमा अमेरिकनहरूको पक्षमा धेरै अपराधहरू गरिसकेको छ। जस्तो युक्रेन मामिलालाई लिएर रुसका विरुद्धमा बोलिसकेको छ। अब यसले चाहिँ एमसीसी अनुमोदन गरेको छ। त्यो मात्रै होइन, एसपीपी सम्झौता पनि गुपचुप रूपमा गरिसकेको थियो र थ्याक्न नसक्ने भएपछि त्यो कार्यान्वयन नगर्ने एउटा नाटक देखाइरहेको छ। तर यसको नाटक बिल्कुल झुट र एउटा चाहिँ रकमी देखावटी कुरा मात्रै हो। जस्तो यहाँ केही सूचनाहरू, जानकारीहरू कस्तो आएका छन् अहिले भन्छ भने अहिले शेरबहादुरको नाममा अमेरिकनहरूको नाङ्गो कठपुतलीहरूको सरकार छ, हैन? अब सरकार भनेको आरजू राणाको सरकार हो। यो चाहिँ कुनै गठबन्धनको सरकार होइन, किन आरजू राणाले पुरै शेरबहादुरलाई नियन्त्रण गर्छिन् र अरू गठबन्धन के हो भन्छ भने जस्तो माओवादी प्रचण्ड र माधव नेपाल कस्ता पात्र हुनुहुन्छ भने हिजो इतिहासमा यिनीहरूबाट जघन्य अपराधहरू गराइएका छन् तिनै साम्राज्यहरूबाट, हैन? जस्तो हामीले 10 वर्षको युद्धमा गरेका यिनले गरेका अपराधहरूको लामो चाहिँ श्रृङ्खला हामीले हेरेका छौँ। हामीले दासढुङ्गा हत्याकाण्डहरू हेरेका छौँ। हामीले होली वाइनका सम्मेलनहरू हामीले अब देखेका छौँ। त्यो मात्रै होइन, अब नेपालको अर्थतन्त्र धराशायी बनाउने, नेपाल लुट्नेदेखि लिएर देशभक्तहरू जो चाहिँ ती साम्राज्यवादीहरूको निम्ति बाधक थिए तिनलाई सफा पार्ने सबै कामहरूमा एउटा मध्यरको रूपमा काम गर्दै आएका मानिसहरूको एउटै सरकार छ। यद्यपि सरकार बाहिर पनि केही त्यस्ता मानिसहरू छन्। अब अहिले उनीहरूले तिनको नशा समातेका छन्। जस्तो प्रचण्डका अपराधका नशा पक्रेका छन्, हैन? उनलाई कुनै पनि ठाउँमा कुनै पनि बेला फसाइदिन सक्ने धम्की दिएर प्रयोग गरिरहेका छन्। एमसीसी त्यसैको परिणाम हो। के अरे चाहिँ माधव नेपालको त्यसै गरी नशा पक्रिएको छ। त्यसकारणले अहिले शेरबहादुर मार्फत प्रचण्ड र माधव नेपाललाई प्रयोग गरेर अथवा चाहिँ वारकी पारको धम्की दिएर उनलाई काबुमा ल्याउन सकियो भने ताइवानको पक्षमा चीनका विरुद्धमा वक्तव्य दिन लगाउने अमेरिकनहरूको जोड छ। त्यो गृह कार्य अथवा त्यस्तो चलखेल भएको थाहा पाएर नै चिनिया राजदूत बोलेकी हुन् भन्ने कुरा सहज रूपमा अनुमान गर्न सकिन्छ। नत्र भने यसै गरी गर्ने अपिल उनले अरू देशमा पनि गर्न सक्थे, अरू राजदूतले पनि गर्न सक्थे, तर काहीँ पनि भएको छैन। किन भन्छ भने एक त नेपालको भूराजनीतिलाई स्वतन्त्र तिब्बतको पक्षमा प्रयोग गर्नकै निम्ति नेपाल यस्तो बनाइएको छ, त्यो दुनियाँलाई थाहा छ। दोस्रो कुरा चाहिँ अमेरिकाले के न्यू खोजिरहेको छ भन्छ भने नेपाललाई चीनसँग भिडाएर जसरी युक्रेनलाई गरायो, हैन, सिद्ध्यायो, समाप्तै पार्यो र फाइदा उठायो, हतियार बेच्यो, ताइवानलाई त्यही गराउँदैछ। अब नेपाललाई कसरी शिकार बनाएर, हैन, यहाँ आफ्नो सैन्य उपस्थिति कायम गर्ने, जस्तो चीनसँग भिडाइदिएपछि त नेपालको सुरक्षाको नाममा उसलाई सम्झौता गराउन अथवा चाहिँ नेपालका यहाँ भाडाका मान्छे प्रयोग गरेर एउटा अपिल गरेर अमेरिकन सेना ल्याउने बाटो खुल्छ, जो एसपीपीका नामबाट वैधानिक रूपमा असफल भएको छ। त्यो हरेक खालको मौका अमेरिकाले खोजिरहेको छ र त्यसको निम्ति अहिलेको गठबन्धन
र त्यसको नेतृत्व गर्ने शेरबहादुरलाई उसले प्रयोग गर्न खोजिरहेको छ। यो सबै सङ्केत पाएपछि नै चीनको दूतावास बोलेको हो भन्ने कुरा अनुमान गर्न वा त्यो कुरा बुझ्न कुनै पनि कठिनाइ छैन। अब हामीले अहिले चाहिँ यो खतरालाई हामीले तपाईको कसरी बुझ्न जरुरी छ भन्छ भने उनीहरूले अमेरिकनहरूले एउटा आकलन गरेका छन्। एक त मैले भने पहिलो जस्तो अहिलेको राज्य प्रणालीको कुरा गर्ने हो भने अब पश्चिमाहरूले नकिनेको राज्यको कुनै पनि अङ्गका मानिसहरू छैनन् जो जिम्मेवार ठाउँमा छन्। दल सबै किनिसकेका छन् जसको क्रियाकलाप हामी देख्दै आएका छौँ। सेना किनिसकेका छन् हैन जसको क्रियाकलाप हामी देख्दै आएका छौँ हैन। यत्रो नाङ्गो रूपमा चाहिँ सारा चीज प्रमाणित हुँदाहुँदै यहाँको सेनापति इन्डो प्यासिफिक अमेरिकाको इन्डो प्यासिफिक कमान्डको कार्यक्रममा गएर भाग लिन्छ, कसैलाई टेर्दैन भनेपछि अब तिनी मान्छेहरू लगभग उनैका कार्यकर्ता हुन् हैन, पुरै समर्पित रूपमा उनकै कार्यकर्ता हुन् भन्ने सोझो रूपमा बुझ्न सकिन्छ। अदालतलाई हामीले हेरिसकेका छौँ। हरेक निर्णयहरू अब सर्वोच्च अदालतले देश विरुद्धै गर्छ र नेपालको राष्ट्रिय हितकै विरुद्धमा गर्छ। कर्मचारी तन्त्रको कुरा गर्नु पर्दैन हैन, सबै माथिल्लो तहका मान्छेहरू उनीहरूले किनिसकेका छन्, या त इन्डिया या त पश्चिमाहरूले। पुलिसतिर त्यस्तै छ हैन, जनपद प्रहरीतिर सबै त्यस्तै छ। भनेपछि कुनै पनि नेपालको यस्तो क्षेत्र बाँकी छैन जहाँका जिम्मेवार मान्छेहरू उनको या त कर्मचारी या त उनको नागरिक या त उनको आपराधिक मिसनमा जोडिएको व्यक्ति हैन भन्दा बाहिर अछुतो रहेको विरलै अपवादको रूपमा कोही झुक्किएर बाँकी बचेको छ भने म भन्न सक्दिनँ, होइन भने कुनै पनि क्षेत्र बाँकी रहेछ। यसको फाइदा उठाउन उनीहरूले खोजिरहेका छन् अहिले। अब यो सम्भावना जस्तो अमेरिकनहरूको मलाई अर्को पनि के लाग्छ भन्छ भने अमेरिकनहरूले युक्रेनमा जुन ढङ्गले चाहिँ तपाईको एउटा हात हाले अथवा घुमाउरो पारेर हात हाले, ताइवानलाई जसरी उचालिरहेका छन्, यो दुईटा क्षेत्रको भन्दा धेरै ठुलो महत्त्व उनको निम्ति नेपालको छ, नेपालको भूराजनीतिको छ। हामीले यो चिज राम्रोसँग बुझ्नुपर्छ। र जस्तो ताइवानको जे महत्त्व छ, ताइवान चीनकै अङ्ग भएको हुनाले ताइवानको महत्त्व नहुने कुरा त भएन, तर त्योभन्दा 10 गुणा ठुलो महत्त्व तपाईको नेपालको भूराजनीतिको छ चीनको निम्ति पनि। किन भन्छ भने नेपालको भूराजनीति जसरी गिजुलिएको छ, गिजुलिएको मात्र हैन, यो वातावरण बनाउनको निम्ति हैन यहाँका उद्योग धन्दा बिक्री गर्ने, नेपाललाई टाट पल्टाउने, अब तपाईको मदन भण्डारी मार्ने, दरबार हत्याकाण्ड गराउने, युद्धका नाममा 17,000 नेपाली जति पनि अपराधहरू भएका छन् त्यो सबै अपराधहरू उनको निम्ति काम गर्ने वातावरण निर्माण गर्नको निम्ति मात्रै भएका हुन्। त्यसकारणले गर्दाखेरि नेपालको भूराजनीति हस्तक्षेपकारी शक्तिहरूको निम्ति कति महत्त्वको छ र चिनियाहरूको कति महत्त्वको छ हामी यसैबाट बुझ्न सक्छौँ। जस्तो अब चिनियाहरूको निम्ति के हो भन्छ भने जस्तो तिब्बत जो चीनको अङ्ग छ, जस्तो प्राकृतिक स्रोत साधनको हिसाबले, भू अवस्थितिको हिसाबले, सामरिक हिसाबले अथवा उसको सुरक्षा कवचका हिसाबले तिब्बतको जुन महत्त्व छ त्यो चीनको अन्य कुनै पनि प्रान्तको छैन। किन तिब्बत नरहेको दिन चीनको सिन्जियान पनि चाहिँ टिक्न गाह्रो छ। र अब यो दुईटा ठाउँमा चाहिँ तपाईको एउटा चाहिँ उतार चढाव आयो भने जस्तो अब हङकङ जस्तो चाहिँ क्षेत्र, मकाउ जस्तो क्षेत्र, ताइवान जस्तो क्षेत्र सजिलैसँग चीनको हातबाट बाहिर जान्छ। किन त्यो बेलासम्म तिब्बत खलबलियो भने चीन धेरै नै कमजोर हुन्छ, बाँकी चीनको त्यति ठुलो महत्त्व चाहिँ रहँदैन विश्व राजनीतिमा, अथवा उसको आफ्नै निम्ति पनि त्यति ठुलो महत्त्व रहँदैन। अब यो चीनले पनि बुझेको छ। त्यसकारणले चीनले पनि ताइवानमा जुन शक्ति लगाउँछ त्योभन्दा धेरै ठुलो शक्ति नेपालभित्र लगाउँछ। यदि नेपालभित्रबाट चीन विरोधी कुनै गतिविधि अगाडि बढ्यो भने त्यो कानुन पनि उनीहरूले चाहिँ तपाईको जुनमा पारित गरिसकेका छन्। कुनै पनि देशमा आफ्नो सैन्य अपरेसन गर्न सक्ने कानुन पारित गरिसकेका छन् र ठुलो मात्रामा चीनले चाहिँ त्यो अपरेसन नेपालमा पनि सुरु गर्छ तिब्बतको सन्दर्भमा, र अमेरिकनहरूको अथवा युरोपियनहरूको हकमा पनि त्यही हो। त्यसकारणले गर्दाखेरि अब हामी कस्तो ठाउँमा आइपुग्यौँ भन्छ भने जस्तो अमेरिकनले के खोजिरहेछ भन्छ भने ऊ आफू टेक्नको निम्ति जो ऊ चाहिँ दिन प्रतिदिन ह्रासको दिशातिर छ, आर्थिक रूपमा ठुलो चाहिँ एउटा मन्दीको चाहिँ चरणबाट गुज्रिरहेको छ, राजनीतिक प्रभावबाट स्खलित भइरहेको छ हैन, विश्वभरि नाङ्गिरहेको छ, कसैले पुछिपात लगाइरहेको छैन। अस्ति साउदी अरब गए
हैन। साउदी अरबको राजकुमारले बाइडेनको फोनै नउठाएपछि बाइडेन आफै गए, तर आफ्नो मिसनमा पुरै असफल भए हैन। अब त्यसपछि ल्याटिन अमेरिकामा उनीहरू असफल भए, मध्य अमेरिकामा असफल भए, पश्चिमी एसियामा असफल भइरहेका छन्, युक्रेनमा असफल भए। अब यो सबै असफलताको एउटा चक्रबाट उनीहरू गुज्रिरहेका छन्। त्यसकारणले यो बचाउ आफ्नो कसरी गर्ने भन्ने एउटा विक्षेपताबाट अमेरिकनहरू गुज्रिरहेका छन्। युरोपियनहरू पनि केही हदसम्म उनको समस्या त्यही हो। आफ्नो संसारभरि उनको जो अत्याचार यो सयौँ वर्षदेखि लादिरहेका छन्, यसलाई कसरी जोगाउने भन्ने एउटा निर्णायक तपाईको एउटा सोचको एउटा मोडमा उनीहरू आइपुगेका छन्। र बाँकी देशहरूको कुरा जस्तो रुस र युक्रेनको के अरे चाहिँ चीनको कुरा के हुन्छ भने पश्चिमाहरूले उनको सार्वभौम अस्तित्वमाथि चुनौती दिएको हुनाले त्यसको प्रतिकार जसरी पनि गर्ने ठाउँमा उनीहरू आइपुगेका छन्। त्यसकारणले अब यसको शिकार नेपालको भूराजनीति हुने सम्भावना छ। मैले यसो किन भन्छ भने जस्तो युक्रेनमा त कम्तीमा त्यहाँभित्र बस्ने रुसी भाषी होस् वा युक्रेनी हैन, सबैको स्लाव सभ्यता हो, एउटै सभ्यता हो, एउटै परम्परा हो, एउटै कल्चर हो, एउटै उस्तै खालको संस्कार हो, एउटा भाषिक अन्तर मात्रै थियो। त्यो पनि हैन, सयौँ वर्षदेखि एउटै राज्य पनि हो। जस्तो युक्रेन सधैँभरि चाहिँ 1991 भन्दा अगाडि सधैँभरि रुसकै एउटा हिस्साका रूपमा थियो हैन, सन् 16औं 17औं शताब्दीभन्दा अगाडि बाहेक। भनेपछि उस्तै सम्बन्ध छ। ताइवानको कुरा गर्नुहुन्छ भने अब त्यहाँको जो समुदाय छ त्यो पूर्ण रूपमा चिनिया हो हैन, तपाईको भाषिक रूपमा, सांस्कृतिक रूपमा अथवा चाहिँ तपाईको जातिगत रूपमा सबै हिसाबमा त्यो चिनिया हो। त्यसकारणले अब चीन र ताइवान अथवा युक्रेनमा चाहिँ युक्रेन र रुस को बीचमा जो चाहिँ आत्मीयपन छ, जो निकटता छ, त्यो नेपालको भूराजनीतिमा उपलब्ध छैन। जस्तो हाम्रो चीनसँग त्यस्तो सम्बन्ध छैन, रुससँग त्यस्तो सम्बन्ध माने एउटा जातिगत रूपमा अथवा भाषिक रूपमा, कल्चरल रूपमा त्यस्तो सम्बन्ध। त्यसैले नेपाल पिसिन सक्ने अथवा नेपाल समाप्त हुन सक्ने सम्भावना एकदमै बढी छ। किन हामी अमेरिकनहरूको निम्ति पनि कतै नजिकको रहेनौँ हैन, परम्परागत रूपमा हेर्दा जस्तो जातिगत भाषिक अथवा चाहिँ रूपमा पनि हामी चिनियाहरूको पनि कतै नजिक परेनौँ। त्यसकारणले यो आफ्नो चाहिँ नाल नातो अथवा आफ्नो लहरो भन्दा बाहिर रहेको मान्छेलाई समाप्त पार्नुको निम्ति कसैलाई पनि हिचकिचाहट हुँदैन हैन, अथवा कसैलाई पनि त्यो पछुतो हुँदैन। जस्तो ताइवानमाथि ताइवानी मर्यो भने चिनियाहरूलाई पछुतो हुन्छ, अथवा कुनै चिनिया मर्यो भने त्यो पछुतो ताइवानीहरूलाई हुन्छ, किन एउटै घर परिवार हो। उत्तर र दक्षिण कोरियाको मामिला यही हो, युक्रेनको मामिला त्यही हो। जस्तो रुसले चाहेको भए 10 दिन 14 दिन 2 हप्ताभित्रमा युक्रेनलाई मटिया मेट पार्न सक्थ्यो, रुससँग त्यो हतियार छ। तर किन गर्दैन, किन युद्ध लम्ब्याइरहेको छ भन्छ भने उसले बढी टार्गेट युक्रेनको चाहिँ सामरिक शक्ति र पूर्वाधार हैन, उसका विकासका पूर्वाधार मात्रै निशाना बनाएको छ। रुसको ध्यान त्यहाँको मान्छे कम भन्दा कम मरोस् र कम भन्दा बढी क्षति होस्। किन भन्छ भने त्यो सयौँ वर्षदेखि रुससँग एउटै परिवारको रूपमा बाँध्दै आएको मान्छे हो, त्यो भट्कियो भने गाह्रो हुन्छ र त्यो काम त्यो एउटै घर परिवार भाव हुनाले त्यो काम गर्ने नैतिक आँट पनि मान्छेमा आउँदैन। तर नेपालको हकमा इन्डियामा पनि त्यो भावना हुँदैन, किन हामीसँग केही पनि मिल्दैन, चीनसँग पनि त्यो हुँदैन, हामीसँग केही पनि मिल्दैन, अमेरिकासँग हुने प्रश्नै आएन। त्यसकारणले यो आफ्नो चाहिँ जस्तो मैले भने नि एउटा पारिवारिक खालको, सांस्कृतिक खालको अथवा एउटा सभ्यताको कोणबाट कतै पनि नालनाता नजोडेको, सम्बन्ध नजोडेको कुनै चिजलाई बलियोको बोको बनाउन कसैलाई पनि गाह्रो हुँदैन। हामी त्यो जोखिममा छौँ अमेरिकनहरूको कारणले हैन। त्यसकारणले गर्दाखेरि अब अमेरिकनहरूको भोलि सेना आयो भने मलाई चाहिँ चिनिया सेना पस्छ, अब यसमा कुनै दुविधा कसैलाई नलिए हुन्छ। किन उसले त्यो कानुन पारित गरि नै सकेको छ, 2 महिना भइसक्यो, झनै 2 महिना भइसक्यो, अब 2-4 दिनपछि 2 महिना पुग्छ। त्यो कानुन उसले पारित गरिसक्यो भने उसले बाटो खोलिसक्यो, रुसले पनि त्यो बाटो खोलिसक्यो। त्यसकारणले गर्दाखेरि हाम्रो भूराजनीति अर्काका विरुद्धमा प्रयोग भयो भने अर्को पक्षले त्यसलाई चाहिँ सहन गर्न सक्ने छैन भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। र सबै नेपालीहरूले यति बेला जो अमेरिकन खेल खेलिरहेछन् यिनी भाडाका अपराधीहरूलाई प्रयोग गरेर बिल्कुल विदेशीको हातमा बिग्रिसकेका र विदेशी भइसकेका यस्ता जघन्य
एउटा क्रिमिनल चाहिँ तपाईको हरूले देशलाई जुन तितातिर धकिलिरहेका छन्, यसमा यिनीहरू सफल भए र ताइवानको मुद्दामा मुख मात्रै खोले भने पनि, जस्तो युक्रेन त धेरै टाढा थियो, अब रुसको मामिलामा नेपालले यहाँबाट केही गर्न सक्ने स्थिति पनि थिएन। अब नेपाल विरुद्धमा बोलेर रुसको धेरै बिग्रिने पनि केही छैन। उनीहरू बोले, रुस चाल नगरेको जस्तो मात्रै गर्यो, तर ताइवानको हकमा यो हुने छैन, यो असम्भव छ। त्यसकारणले गर्दाखेरि नेपाल त मलाई लाग्छ तपाईँको ताइवान युक्रेन होइन, हामीले युक्रेनमा जुन युद्ध देखिरहेका छौँ नि, त्योभन्दा भयानक, त्योभन्दा अकल्पनीय युद्ध नेपालमा हुन्छ। नेपाल त्यस्तो खालको एउटा चाहिँ भूराजनीतिक अथवा सामरिक एउटा चाहिँ तपाईको सङ्कटको बिचमा अहिले फसेको छ र हामीले चिनिया राजदूतको जो बोली आयो, नेपालले ताइवान अथवा एक चीन नीतिको पक्षमा आफ्नो चाहिँ तपाईको अडान निरन्तर जारी राख्नेछ भन्ने जो आशा गरियो, यो आशाका पछाडि हैन यिनीहरूलाई अमेरिकाले सिआइएले प्रयोग गर्दैछ भन्ने थाहा पाएरै त्यो आएको हो। त्यो एक खालको सन्देश हो हैन। अब तिमीहरूको नीति यो हो, योभन्दा बाहिर गयो भने हाम्रो प्रतिक्रिया यस्तो हुन्छ। अब त्यो एउटा सांकेतिक जवाब हो। त्यसकारणले गर्दाखेरि यो अवस्थाबाट देशलाई जोगाउनुको निम्ति हामी यो जो दलालहरूको जो झुण्ड छ, जो भाडाका चाहिँ अपराधीहरूको झुण्ड छ, यसका विरुद्धमा समयमै चाहिँ जान सकेनौँ, जनमत बनाउन सकेनौँ अथवा हामी सबै जुट्न सकेनौँ भने हामीले, मलाई लाग्छ हामीले इतिहासमा नदेखेको त हुने नै भयो। हामीले कल्पनै नगरेको एउटा ठुलो विध्वंस र विनाशको एउटा चक्रबाट हामीले गुज्रिनुपर्छ र त्यस्तो स्थिति आयो भने त्यो मात्र हैन, हामीले के पनि सोध्नु आजै सोध्न सक्नुहुन्छ भने नेपालको नक्सा रहन्छ कि रहन्न भन्ने कुरा पनि हामीले ठिक ढङ्गले अनुमान गर्न एकदमै जरुरी देख्छु मैले हैन। नेपाललाई त्यो दिशामा धकेल्न खोजिरहेको छ र हामीले चिनिया राजदूतको जो वक्तव्य हो त्यसलाई अलिकति गम्भीरपूर्वक लियौँ र अमेरिकनहरूले त्यो दबाब दिइरहेका छन् भन्ने कुरा पनि हामी बुझौँ र जो सत्तामा जो अपराधीहरू छन् यिनलाई चाहिँ चुनौती दिएर अथवा यिनलाई चाहिँ तपाईको अलिकति चाहिँ धम्की दिएर जनमतलाई यिनीबाट अलिकति स्पष्ट पार्ने, बुझाउने यिनी को हुन्, यिनी के को निम्ति सत्तामा लगिएका छन्, राजनीति के को निम्ति गरिरहेका छन्, त्यो चिज पनि सबै मान्छेहरूको बुझाउँ, सबैले बुझ्न प्रयत्न गरौँ। यति भएन भने हामी एउटा ठुलो जोखिममा पर्ने, त्यो पनि धेरै समय होइन। मलाई लाग्छ 5-7 महिनाभित्र हामीले अकल्पनीय रूपमा आफ्नो तस्बिर अगाडि देख्नुपर्छ, किन अर्को कोणबाट त पश्चिमा लागेकै छ। जस्तो इन्डिया र पश्चिमा नेपाललाई श्रीलङ्का बनाउने जो एउटा हवा चलाउँदै आएका छन्, त्यो हवा मात्रै होइन, भित्रबाट उनले सबै गृहकार्य गर्दै आएका छन्। अब त्यसलाई ठ्याक्कै कार्यान्वयनमा लग्ने एउटा निमित्त कारण ताइवानको मुद्दा बन्न सक्छ। जस्तो ताइवानको मुद्दामा अहिले चाहिँ यहाँका दलालहरूलाई चीन विरुद्ध बोल्न मात्रै लगायो भने त्यसले नेपालको अर्थतन्त्रमा एउटा ठुलो विघटन र विशृङ्खलता सुरु गर्छ। यसमा कुनै विवाद भएन, अरू धेरै माथि जानै पर्दैन। अब त्यो हुने बित्तिकै यहाँ हाहाकार हुन्छ, किन केही पनि छैन, देशमा उत्पादन पनि छैन हैन, सबै बाहिरबाट किनेर खाने हो। अब विदेशी मुद्रा डलरको सञ्चित घटेर 9 खरबमा झरिसकेको छ। त्यो 5-7 महिना आयात गर्न सकिने मात्रै क्षमता हो। त्यसपछि नेपालमा न उत्पादन हुन्छ, न चाहिँ बाहिरबाट आयात गरेर चाहिँ तपाईको आफ्नो समस्या टार्ने चाहिँ क्षमता नै बाँकी रहन्छ। त्यसपछि नेपाल डुब्यो। अनि डुबिसकेपछि त्यही मौकामा हात हाल्ने वातावरण बनाउनुको निम्ति यिनले ताइवानलाई समर्थन गर्नुको दबाब दिइरहेका छन्। यसको विरुद्धमा हामी सबै सजग हुन एकदमै जरुरी छ। हस्, धन्यवाद।